सरकारले तीस वर्षदेखि भूमिहीन सुकुम्बासीलाई लालपूर्जा दिने आश्वासन बाँडेको बाँडै छ तर अहिलेसम्म भूमिहीन सुकुम्बासीले आश्वासन बाहेक केही पाउन सकेका छैनन् वर्षौंदेखि भोगचलन गर्दै आएको जग्गाको लालपूर्जा नहुँदा उनीहरू सरकारी सुविधाबाट समेत वञ्चित हुँदै आएका छन् दाङमा मात्रै लालपूर्जा पाउन सत्तरी हजार भन्दा बढी निवेदन परेका छन् बबई गाउँपालिका वडा नम्बर एक गङ्गटेका प्रतिमा डाँगीको परिवारले पुर्खादेखि नै यो जग्गा भोक चलन गर्दै आएको छ तर लाल पूर्जा भने छैन गाउँमा भर्खरै बिजुली बत्ती विस्तार भएको छ पूर्जा नभएकै कारण विद्युत उपभोग गर्नबाट वञ्चित भइन्छ कि भन्ने चिन्ता उनलाई छ भोक चलन गर्दै आएछ अब आफ्नो हातमा पूर्जाहरू नहुँदाखेरि समस्याहरू त्यस्तै पर्छन् अनि अब लाइन आइरहेछ अनि लाइन आएको बेलामा त्यो समस्या पनि आउने होला पैतिस वर्षदेखि यही ठाउँमा बस्दै आएकी गौरी पुनको पनि समस्या उस्तै छ गङ्गटेकै ज्योति कुमारी थापा पनि व्यवसाय गरेर आत्मनिर्भर हुन चाहन्थिन् व्यवसायको प्रस्ताव सहित ऋणका लागि बैंक पुगिन् तर बैंकले धितो राख्न जग्गाको लाल पूर्जा माग्यो ऋण काट्न केही गर्दाखेरि अब लम्बर जग्गा खोज्छ लम्बर जग्गा खोजेपछि अब हामीले कहाँबाट ल्याउनु जग्गा त छ दुई हजार अड़तालिस साल यता बनेका हरेक सरकारले भूमिहीन सुकुम्बासीलाई लालपुर्जा दिने बाचा गर्दै आएका छन् तर उनीहरूले अहिलेसम्म पनि लाल पूर्जा पाउन सकेका छैनन् इजाजत दियो भने सुगुमवासीका लालपुर्जा जो छ कट्ठाभन्दा कम जग्गा पाउने अन्तिम सूचना जारी गरेर दावी विरोध नपरेका पाँच सय छप्पन्नवटा लाल पूर्जा हाम्रो गाउँपालिकामा तयार भएर बसेका छ हामीले सबै डकुमेन्टहरू तयार गरेका छौँ अब मात्रै के हो त भन्दा इजाजतको इन्तजारमा छौँ आयोगले ल तपाईँले चाहिँ पठाउनुहोस् भनेर भन्नका दिन हाम्रो तयारी अवस्थामा भएर हामी पठाउँछौँ दाङको बंगलाचुली गाउँपालिका बाहेकका नौवटा स्थानीय तहमा सहत्तर हजार भन्दा बढी भूमिहीन सुकुम्बासीले लाल पूर्जा प्राप्तिका लागि निवेदन दिएका छन् तर उनीहरूले जग्गा कहिले पाउँछन् भन्ने टुङ्गो लाग्न सकेको छैन कान्तिपुर समाचारका लागि पहलमान खर्ती दाङ